सधैं सधैं गीता बनेरा कहिले काहे शीतल बनेरा कहिले तिम्रे धड़कन बनेरा कहिले धेरे मिठो याद बनेरा. A few moments later. हाम्रो काका श्रीमान दली राई ले उहाँलाई सम्मान स्वरूप पदार्पण गर्नुभयो. भाइ मौसम सुब्बा द्वारा पनि अनि बुहारी श्रीमती पुष्पञ्जली देवान अनि भाइ हाम्रो प्यार भाइ खुसी आकाङ्क्षा थापा गायिकालाई आशीर्वाद स्वरूप यो सम्बर्धना पत्र पठाउँछु र सरलाई पनि यहाँसम्मको उपस्थित दिन भागमा धेरै धेरै हृदयबाट धन्यवाद. 5 minutes later जु मलाई इन्भाइट गरिदिनु भएकोमा है एन्ड हजुरहरु सबै जनालाई विश यु अ ह्याप्पी न्यू इयर इन एडभान्स मै है हजुरलाई मलाई धेरै धेरै शुभकामना छ. नाच्नु हैन त ओके सबै यहाँ हुनुभएको सबै जना नाच्नु पर्छ है फेरि नाच्नुहुन्छ नि ओके मलाई साथ नै दिनु है Thank you.
आज आकांक्षा थापा आउनु भएको छैन उसको बारेमा के भन्दिनुहुन्छ हैन हजुरहरु समक्षमा र म सबैभन्दा मेरो जति पनि यस युट्युब च्यानलका जति पनि मेम्बर छ सबैलाई ह्याप्पी न्यू इयर रेसा त आज आकांक्षा थापाको छ रेसा त सो एक्साइटेड उहाँको अब आज लाइभ प्रोग्राम हेर्न पाएकोमा रेसा त अब उहाँलाई उहाँ नेपाल आइडल क्वार्टर फाइनलमा हार्नु भएको तर पनि हामीलाई हामी उहाँलाई रेस्पेक्ट गर्नुपर्छ किनकि दार्जिलिङको एउटा इमान र इज्जत राखेको छ उहाँले रेसा त आज उहाँकै प्रोग्राम हेर्नको लागि म सिलगढीबाट आज आएको साथै आज हाम्रो फुटबल म्याच पनि थियो र म आउने पनि थिइनँ र आज आकांक्षाकै प्रोग्राम हेर्नको लागि म एक्साइटेड भएर आएको छु र साथै मेरो आज अनमोल साथी उहाँले पनि उहाँ मेरो एउटा अस्ट्रबेनको चाहिँ मेन भोकलिस्ट सिङ्गर हो र उहाँको पनि एउटा प्रोग्राम हुन आएको त्यसर्थ अब हामी धेरै खुसी छु अब हेर्दै जाउँ आकांक्षाले दुई तिनवटा प्रोग्राम गर्नुभयो आकांक्षा बहिनीले अब उहाँको अझै पनि धेरैवटा सङ्ग्सहरू छ र अब यसो त हजुरहरूले मन पराइदिनुहुन्छ भने हामी यस मञ्चबाट हामीलाई हजुरहरूलाई अनुरोध गर्दछु थ्याङ्क यू हजुरहरूले थपडी चाहिँ कोचीमा होइन है हजुरहरू है यस्तो चारोमा पनि हजुर स्टिल बसिदिनु भएको छ है धेरै धेरै धन्यवाद है सबै सबैजनालाई थ्याङ्क यू सो मच है फेरि पनि नाच्नुपर्छ है होइन ओके रेडी हुनुहुन्छ सबैजना ओके नाच्छौँ है ओके तालीले साथ दिने है यता सबैजना